सो दर्शकवृन्द होइन मेरो ब्लगलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला, ब्लग हेर्नु होला। सो लेट्स गो। दर्शकवृन्द अब यही उकालो हो, सो हिँडेर जानु पर्यो। अब चाहिँ अलिअलि चिसो हावाको महसुस यस्तो बाटो छ गाई चाहिँ थारै माथि चढेर जानुपर्छ। यो चाहिँ बारपाक गाउँ हो है, बोकेर आएको छ गाउँ। यस्तो छ हेर्नु सक्नुहुन्छ दर्शक, यस्तो उकालो चढेर जानुपर्छ क्या। अब यो उकालो त यो 5% होला। अब यति देखेको चाहिँ 5%, 95% अब त्योभन्दा माथि देख्नै बाँकी छ। सो दर्शकबिन हेर उकालो चढ्दा चढ्दै थकित भयो। के गर्नु हो दर्शकबिन, लाडी गुराँसको केही अवशेषहरू हेर्नु सक्नुहुन्छ हजुरले। अब सुकेछ क्या है, तल भिर हो क्या, फेरि तल चाहिँ रोड हो, गाडी रोड। अब गाडी रोड हुँदा हुँदै किन हिँडेको होला भन्ने सोचिरहनु भयो होला तपाईँहरू होइन। यस्तो उकालो होइन, एउटा मात्र कारण छ ममा, गरिबी छैन त के गर्नु, कहाँहरू ल्याउने उठाउने कुरो होइन। सो गाइज त्यही भएर चाहिँ म खुट्टाले हिँडेको हेर्नु सक्नुहुन्छ दर्शकबिन। आमामा उकालो हेर्नु त आमामा, उफ केही छैन, नो प्रब्लम। यो खुट्टा छँदैछ दुईवटा खुट्टा हिँड्न सकिहाल्छ नि। यो लाडी गुराँसको बोर्ड है फेरि गाइज, यो अहिले लाडी गुराँस चाहिँ ट्याक्कै सट्टै सुकेछ। ओ माई सो दर्शक पनि हेर्नु सक्नुहुन्छ। मैले यहाँ एउटा जस्ट यो उकालोमा जाँदा चाहिँ धेरै राम्रो छ कि यो उकालो चाहिँ, कुनै पनि यो हरेक यो पानीको पोइन्ट चाहिँ ठाउँ ठाउँमा रहेछ क्या, राम्रो भयो। हो यहाँ बारपाक के हो, ओके गाइज पानी सानी खायो, अब राख्नु पर्ला। ओके दर्शक पनि अब त्यही पहिरो कट्नुपर्छ क्या, अनि त्यसपछि अलि आनन्द हुन्छ। सो पानी खायो, हल्का इनर्जी आयो होइन। जस्ट गुड पोइन्ट के छ भन्दाखेरि चाहिँ ठाउँ ठाउँमा पानीको पोइन्ट छ होइन, त्योहरूलाई यो उकालो चल्नमा लास्टै सहज भयो। ओ माई गॉड, बाटो चाहिँ यस्तो छ फेरि हाम्रो गाउँ जाने बाटो चाहिँ यो बिच पुरा विकसित हो क्या फेरि हाम्रो गाउँ जाने बाटो। अब म पो गरिब भएर अब के सहरी साधनहरू किन्न सकिएन होइन, विभिन्न कारणका बावजुद होइन। नत्र त यस्तो सरल छ नि हाम्रो गाउँ जाने बाटो होइन, यस्तो एमन छ क्या पुरै सरल यस्तो। अब यता मान्छे हिँड्ने बाटोमा त यस्तो प्लास्टर हाल्यो भने अरूको त के कुरा हुँदैन नि होइन। ओके ओके दर्शकबिन, हेर्नु सक्नुहुन्छ क्या गाइज। आमामा हाम्रो गाउँ जाने बाटो यो हाम्रो गाउँ जाने बाटो, गुम्दा गाउँ जाने बाटो, गुम्दा गाउँ। तपाईँहरूले स्कुटी ल्याएर आयो नि घुम्नु सक्नुहुन्छ, यस्तो भएको छ बाटो। तपाईँलाई थाहा छैन होइन, यहाँबाट अब माथि माथि पुग्छ, यो माथिल्लो साइडबाट गणेश हिमाल अनि बुद्ध हिमाल, विभिन्न हिमालहरू एकदम नजिकबाट निहालेर हेर्न सक्नुहुन्छ क्या हजुरले। गुम्दा गाउँ जस्ट लाप्राक, सुरुमा लाप्राक निस्किन्छ होइन। यो हो क्या बाटो चाहिँ यस्तो राम्रो छ, कुरै गरौँ न होइन, यस्तो राम्रो छ। मान्छे हिँड्ने बाटो त कुरै नगरौँ, यस्तो राम्रो छ हेर्नु त। यो उकालो हिँडेकै मलाई महसुसै भएन क्या, उकालो हिँडेको महसुसै भएन। किन थाहा छ, किन बाटो हेर्नु न, बाटो मान्छे हिँड्ने बाटो नि यस्तो भयो। अब त्यहाँ मलाई गाडीमा जाम्ला, बसमा जाम्ला,
यस्तो बाटो हिँड्नु के हिँड्नुहुन्छ तपाईँ भन्दै थियो मलाई। यस्तो राम्रो बाटोहरू यस्तो बसमा गयो भने थत बसमा पनि कोही जान्छ। यस्तो राम्रो बाटो हुन्छ नि त नेचुरल हिँड्नु सक्नुहुन्छ। ओ माई गड जति जति गाउँ पुग्नुलाई त्यति त्यति रमाइलो क्या। हेर्नु दर्शक केही चिजमा कमी छ। गाडी रोड त्यस्तै मान्छे हिँड्ने बाटो त्यस्तै चिसो हावा। ओ माई गड द्याट्स इमेजिङ। ल अझै हेर्नु सक्नुहुन्छ उकालो दर्शक पनि उकालै उकालो होइन तल पनि उकालै उकालो त्यस्तो उकालोबाट चढ्दै अब माथि लेक। अब त करिब लेक नै भनौँ होइन लेक साइड फेरि पोखरातिर देख्ने लेक जस्तै लेकै भनौँ न। अब आइपुग्नु लाग्यो अब यस्तो उकालो बाटो होइन महसुस भएन कि जति हिँड्यो उति यस्तो मजा आइरहेको छ मलाई। बाटो पनि यस्तो राम्रो बनाएको रहेछ यस्तो राम्रो दामीको जति तारिफ गर्दा नि अब के भन्नु होइन। अब भिडियोमा त यस्तो बनाउन मन लाग्यो होइन कन्टिन्यू के तलको उकालो देखेँ पुरै यो उकालोको भिडियो देखाउनु है के होइन तर चार्ज पनि सकिनु लाग्यो। अब यस्तो हुन्छ होइन गाइज। अब यस्तो ब्याकचेक अब हजुरहरूतिर सहर बजारको मान्छेहरू होइन त कतिपय थाहा हुन्न होइन यस्तो ठाउँतिर पानी खान त घिन लाग्छ होला होइन। तर यो सबसे सहरतिरको त धारामा आएको पानी भन्दा वान अफ द बेस्ट यति राम्रो पानी हो यो होइन। अब यहाँ हाम्रो खाने यही हो त्यो कुवा हुन्छ क्या यस्तो लेकतिर चाहिँ होइन। हामी अब खासै त्यो धारासारा बनाउनु त सम्भव छैन नि त यस्तो डाँडा लेकतिर चाहिँ जे भयो नि होइन। कुवाकोमा तर यही नै सबभन्दा मिठो पानी यही हुन्छ फ्रिजको नि बाउ। अब यस्तो हुन्छ फेरि पिउनलाई यहाँ हुन्छ है उतिर आइदियो पिउनुलाई चाहिँ समर्थो टिप्छु फोहोर। तर यो फोहोर सहर बजारतिर त यस्तो माटोमा फोहोर त फोहोरै हो होइन। तर हाम्रोतिर फोहोर होइन कि एउटा माटो नि औषधि जस्तै हाम्रोतिर त। माथि लेकतिर चाहिँ यो पनि लेक त अब होइन त्यति फरक त छैन यस्तो चाहिँ। यस्तो चिसो छ गाई चाहिँ यस्तो चिसो अब यसलाई चाहिँ त्यही ठाउँमा होइन त्यही राखिदिने। अरू कोही मान्छेहरू पनि खान्छ नि त त्यही राखिदिनुपर्छ। यो चाहिँ पानी कुवा यही हो कुटकी पानी खाँदा पुरै आनन्द क्या। अब लाग्नु पऱ्यो फेरि घामसाम लाग्यो घाम लाग्यो केही फरक पर्दैन। अब जति घाम लाग्यो उति न्यानो हो क्या माथि चाहिँ फेरि जति घाम लाग्यो उति न्यानो हुन्छ गाइज होइन। अब तल त गर्मी यहाँ भन्ने हुन्छ माथि अब जति घाम लाग्यो उति न्यानो हुन्छ। यो उकालो हुँदै जानु पऱ्यो अब होइन। अघि मैले तलबाट देखाएको पहिरो छ नि यही पहिरो हो है। अब यही पहिरो हो म अहिले ठ्याक्क यहाँ आइपुगेँ। डर लाग्छ त ऊ बारपाक गाउँ तल मैले यत्रो त्यो बारपाक गाउँदेखि यहाँसम्मको उकालो कम्प्लिटेड गरेर आइसकेँ। अब यहाँ मान्छे हिँड्ने बाटो थियो कहाँ गयो अब मैले गडक्स के हुन्छ म चाहिँ लुगा पनि जाडो हुन्छ भनेर ल्याएको अझै गर्मी नै भएर थियो। यहाँबाट थियो क्या मान्छे हिँड्ने बाटो कता जाने अब यहाँबाट चढ्ने कुरो त भएन कहाँबाट हिँड्ने भन्ने कुरो हो क्या। अब यहाँ अब त पाखा हुँदै त्यहाँबाट यसरी जानु पर्यो। अब त्यो साइडमा होइन कुहिरो नलागेको भए यो साइड पुरै यहीँ हो बौद्ध हिमाल यहीँ नजिक देख्नुहुन्थ्यो हजुरले। अब त्यही हो तपाईँहरूको भाग्य नै रहेनछ नत्र म देखाइदिँदै होइन। यहाँनिर यो कुहिरो ढाकेको सब हिउँ गरिरहेको होला त्यो साइड होइन। अस्तिको यसो विचार गर्दा दर्शक पनि होइन यहाँबाट गएको जस्तो छ क्या मान्छेको डोप होइन यहाँबाट अलिक धेरै छ होइन।
यहाँबाट यसरी चढेर चाहिँ लायो होइन आई थिङ्क होइन तपाईँ हो कि होइन यहाँ एडभेन्चर कहाँ हो गयो त ब्याक बाटो भेटिनु दर्शक त्यहाँबाट यहाँबाट चढ्नु पऱ्यो क्या अब यो साइडबाट जानु पऱ्यो है यो छेउबाट यो छेउछेउै जान्छ अलिकति रेडी हुन्छु म लुगालाई सबै हाराकै दर्शक यो साइड यहाँबाट गयो भने त गयो त ओ माई गड यता जान सक्यो भने त त्यहाँ पुग्नु छ ठिक छ नि यहाँबाट मर्दैन जस लुगा मात्र फोहोर हुन्छ भने ओ मा टल्टो हुँदो रहेछ हे नि माई गड त्यहाँबाट कट्यो भने कट्यो होइन अब सरी गाइज धेरै छाडा होइन अलिकति मैले आपद विपदमा आउने शब्दहरू कम्प्लिट 10 मिनट यो साइड होइन अब फोहोर भएर आहा ओ लगभग अब सक्यो दर्शक पनि मेरो दुःखका दिनहरू यहाँ पहिला त्यो गोठ हुन्छ नि गोठ हाम्रो भाषाबाट खर्को भन्छ खर्को पहिला यस्तै मान्छेहरू बस्दो रहेछ होइन गोठको यसो पनि अब चाहिँ लगभग कम्प्लिट भयो यहाँ पहिला गोठ हुन्थ्यो क्या गाई बस्तुहरू राख्ने यो साइडमा है यतातिर यो डाँडातिर तपाईँहरू मङ्सिर पुस माघमा आउनु सक्यो भने यो साइड पुरै हिउँले झपक्क हुन्छ अब हेर्नु सक्नुहुन्छ दर्शक घर रहेछ त्यो हरियो हेर्नु सक्नुहुन्छ दर्शक पनि डाँडा माथि पनि यो बिजुलीको पोलहरू पुग्छ क्या वाउ सो तपाईँहरूले पनि पुरै भ्यू क्या अब एक्लै हेरेर मात्र भएको भएन नि त होइन पुरै भ्यू देखाइदिन्छ माथितिर पनि यो गोठ हो यो चाहिँ है बर्खामा चाहिँ गोठहरू यतातिर सर्छ क्या यतातिर पुरै घरै जस्तो भन्छ क्या यस्तो छ यो ओके दर्शक अहिले माथितिर देखाइदिन्छ र अहिले थकित भइसक्यो मेरोमा फोन आएको छ हेलो ल चार्ज पनि 1% छ यो मनमा त चिसो आयो दर्शक यो सबै गोठहरू छ नि ड्याममा बेसीबाट लेकतिर चाहिँ सर्ने बेलामा यो कोडहरूमा यतातिर डाँडा त्यो साइड चाहिँ पुरै हिमाल बौद्ध हिमाल हो होइन त्यो पछाडिको डाँडामा म डाँडातिर नि म देखाउँछु हजुरलाई होइन सो पानी पला जस्तो पनि भयो अब होइन दर्शक पनि यार बाटो चाहिँ यस्तो रहेछ क्या फेरि यो
अहिलेको हाम्रो गाउँ जाने बाटो होइन यस्तो बवाल रहेछ क्या जेस सोचेको भन्दा चाहिँ यस्तो गोर्खा जिल्ला सबभन्दा अग्लो पाहाड भन्ने चिनिने त्यो के भन्छ अरे त्यो अलिअलि कुहिरो बादल लगाएको ठाउँको होइन धार्चे हिल भन्छ त्यसलाई होइन सो द्याट्स सो एमेजिङ होइन हेर्नु सक्नुहुन्छ त्यो माथि डाँडातिर सो फेरि म चाहिँ यो ठाउँको नाम चाहिँ मम्जे होइन लाइक मम्जे नै भन्छ होइन मम्जे आइपुग्यौँ मम्जे होटेल होला त्यो सायद माथि डाँडामा होटेल हेर्नु सक्नुहुन्छ गाइज त्यो बेला चाहिँ यस्तो राम्रो देखिन्छ यो एरिया यस्तो राम्रो देखिन्छ कोही नहुनु गरेको बेला दर्शक हेर्नु त त्यो माथितिर मान्छेहरू चाहिँ माथि डाँडातिर यसको मैले त्यही डाँडासम्म जान्छु त्यो डाँडा तल झर्नु पर्ला के कस्तो ठाउँहरू आउँदो रहेछ हेरौँ न होइन यो रुबिनाला जानेबाट होइन यस्तो डाँडा आइपुग्यो हामी खै तिम्रो मम्मी खै मम्मी यता आइया मैले यो भेटेँ यो फुच्चे यसले भेट्दैन नि क्या भेट्दैन त कसरी नै घुम्न आउँदो रहेछ तर मान्छेहरू उहाँ यस्तो हेर्न सक्नुहुन्छ दर्शक मम्चे होटेल हो यो सो म नि यो डाँडादेखि उता डाँडातिर जान लाग्यो हेर्न मान्छेहरू खाएर यस्तो यहीँ फाले होइन यस्तो चाहिँ गर्नु नहुने हो सब यतातिर फाले ऊ सबै खाएको चिजहरू यस्तो चाहिँ गर्नु नहुने हो है सँगै लगाएर कहाँबाट लिएर आएको हो त्यही लिएर फाल्नु पर्छ नि त होइन भने चाहिँ ऊ पारीको डाँडा हो क्या त्यो माथि डाँडा राम्रो छ बाटो नि दामी यहाँबाट त्यता उता डाँडा जाने त्यहाँबाट अनि तल झर्ने रहेछ होइन बाटोतिर रहेछ त्यही दर्शक हामी जाने बाटो चाहिँ त्यसरी तल झर्ने हिमालहरू चाहिँ सब बादल लगाएर छोपे होइन त्यहाँबाट तल जाने उता जानुपर्छ त्यसपछि दर्शक पनि मेरो भ्लग पनि चाहिँ त्यो उता गएपछि इन्डिङ हुन्छ है साह्रो मम्जे डाँडा सो रेस्ट गर्छु दर्शक यत्रो घुमेर त्यो दर्शक पनि अहिले चाहिँ जाडो भयो क्या किन जाडो भयो
माथिको मान्छेहरू गयो सो तातो भयो तातो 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 मेरो ऊ डाँडामा जाने लक्ष्य थियो होइन त्यो त्यहाँको दुईजना मान्छेहरू गइसक्यो अनि म अब जान्छु तिनीहरूले पछ्याउँदै यहाँबाट सरर जान्छु त्यसपछि माथि पुगेपछि फेरि भिडियो गर्छु मिनी ताल दर्शक देख्न सक्नुहुन्छ सानो ताल रहेछ यहाँ होइन छेउरै छेउ रहेछ दर्शक बिन अब त्यही डाँडामा जाने मेरो लक्ष्यको साथ भयो यो त पुरै लाडी गुँडास फुल्ने ठाउँ हो फेरि लाडी गुँडास बनैभरि भन्छ नि त्यही हो लाडी गुँडास चाहिँ अलिअलि रहेछ होइन आप्पा चाहिँ लागेको यस्तो हरियो छ नि यार के रहेछ खास यो बस्यो क्या होइन हुन्छ दर्शक त्यही डाँडा हो कि मैले ओ त्यो डाँडादेखि फाइनल यहीँ पुगे वा एउटा भएर तल घुम्न आएको मान्छेहरू आइपुगे चिसो हावा छ ढाल्नु हुन्छ होइन वाउ दाजी चिसो छ त ओह्रालो लाग्छ अब चाहिँ अघि त्यो चाहिँ उकालो छ होइन तिनीहरूलाई गरेर पाउने जाडो बनायो केही बोलेन त्यो बाजेहरू केही बोलेन सो भयो दर्शक बिनहरू तिनीहरू झन् कहाँबाट ओके दर्शक बिन सो यार अब म पनि ओह्रालो लाग्छु त्यसपछि सक्यो यार भक्नु होइन मेरो पनि यही हो अन्तिम दर्शक बिन अघि त्यहाँबाट आएको म होइन त्यहाँबाट तल झरेर आएको अब चाहिँ दिस वे यो बाटो हुँदै लाग्छु अब तल जाडो हुँदै गयो यतातिर सो त्यो कुरै सक्यो नि अब त चिसो भयो अब सक्यो अब यो साइडमा हिमाल देख्थ्यो हजुरहरूले होइन पुरै हिउँ परिरहेको छ देख्न पाउनु भएन हजुरहरूले ओके दर्शक बिन है सो मेरो भ्लग यति नै हो भातपाक कोकालेदेखिको भ्लग यहाँसँग यहाँ हेर सकिन्छ है सो हेर्नु होला ओके बाई दर्शक बिन है भ्लग सकेको छैन भ्लग चाहिँ सकेको छैन ल एउटा चिज देखाउनै भुलेको तपाईँहरू हेर्न सक्नुहुन्छ सर
यो बाटो आयो होइन ट्याक ट्याक बाटो आयो डुङ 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 ट्याक ठुलै भनौँ होइन यहाँ हेर्नु होइन यता हेर्नु यता हेर्नु हो कस्तो छ यो गाउँ नयाँ बस्ती लाप्राको नयाँ बस्ती कस्तो यहाँ घुम्न आउन मन यहाँ घुम्न कमेन्ट गर्नु म आफै घुमाइदिन्छु वा अति डाँडा विशेष गरी यो डाँडा चाहिँ त्यही हो कपालमा आयो भने चाहिँ एकदम बेस्ट हुन्छ डेटिङ बस्ने दुःखसुख कुरा गर्ने होइन कमाइ गरेर त्यही भएर यो डाँडा एरिया चाहिँ विशेष गरी गर्लफ्रेन्ड बोयफ्रेन्डको लागि टाइम स्पेन्ड गर्न यति राम्रो मेरो त गर्लफ्रेन्ड पनि छैन होइन लाई चाहिँ त्यही हो हजुर चाहिँ आउनु सक्नु त्यहाँको गर्लफ्रेन्ड लिएर बनाएको समय ओके यही देखाउनु मेरो भ्लग पनि सकिसक्यो विशेषको सो त्यही हो है अब भ्लग हेर्नु होला इन्जोय गर्नु होला ओके बाई